इस वीडियो में आज के भन्दा खेरि घर बसी बसी या फिर अब नर्मल्ली स्ट्रिङ चेन्ज गर्दाखेरि सबसे सजिलो तरिका र एकदम सजिलोसँग कसरी फेर्न सक्छ भनेर आर्टिस्टिक ग्राममा म यो भिडियो बनाउँदैछु। सो अब केही धेरै लामो कुरा नगरिकन पहिला स्ट्रिङ निकालौँ। म चाहिँ यो यामाहाको नर्मल 10 गजको स्ट्रिङ हाल्छु किनकि इन्डियनमा धेरै गजको स्ट्रिङ हाल्नुहुन्न। 10 गज इज इनफ। स्ट्रिङ खोलौँ। स्ट्रिङ खोल्ने नि यसरी रोलमा आउँदाखेरि स्ट्रिङ खोल्ने तरिका पनि सजिलो छ होइन। सो फर्स्टमा हामीले यो टिपलाई मतलब यो डल्लो भएको टिपलाई पहिला यो खोल्ने, त्यसपछि लाएर यो अर्कोलाई यसरी रोल गर्ने साथ आफै खोलिन्छ। अब यो हाम्रो कस्तो हुन्छ भने धेरैजनाले चाहिँ के गरिदिनु हुन्छ भने हाम्रो स्ट्रिङ हाल्यो यो हाल्यो यतिकै राखिदिनुहुन्छ अनि यो जब कस्तै कस्तै जान्छ अनि यो पुलुको उठेर आउँछ होइन। सो त्यसको नहुनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु स्ट्रिङ हाल्ने अनि यो पिनको जुन यो भाग देखिरहनु भएको छ नि यस्तो खडल भाग यो गहिरो यसलाई चाहिँ हामीले ठ्याक्क स्ट्रिङको लेभलमा मिलाएर यो पुस गर्ने अनि स्ट्रिङ चट्टे गरेर माथि तान्ने। क्या सजिलो छ, त्यस्तो केही गर्नै पर्दैन। पहिला हामीले स्ट्रिङ खोल्ने, यो पिन लिने, पिनको यो जुन यस्तो यो गहिरो ग्याप हुन्छ नि यसलाई ठ्याक्क यो स्ट्रिङसँग मिलाउनु। पहिला स्ट्रिङ हाल्ने अनि त्यसपछि यो गहिरोलाई ठ्याक्क स्ट्रिङको लेभलमा हालेर स्ट्रिङ डाउन अनि यो मतलब पिनलाई यसरी थिच्ने, स्ट्रिङ तान्ने। त्यो भइसकेपछि भइहाल्यो। जस्तै अब हामीले यताको स्ट्रिङ लिन्छौँ, यो स्ट्रिङ लिइसकेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तै यो 6 नम्बरको स्ट्रिङ हो भने त्यसलाई 5 नम्बरसम्म लिएर नाप्ने अनि काट्ने औजार छ भने काट्ने, नत्र भने यतिकै त्यहीँदेखि रोल गर्दा नि हुन्छ। सो त्यही अब यो मैले 6 नम्बरको स्ट्रिङ लिएँ, 6 नम्बर चाहिँ अब हामीले यहाँबाट हाल्नुपर्ने हो भने अब यतिको डिस्टेन्स क्या, यतिको डिस्टेन्समा अब यस्तो छ भने काट्दा हुन्छ, नत्र भने चाहिँ ठ्याक्कै यसलाई यो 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 पाललाई सिधा रिसेपछि ठ्याक्क पुरा तन्काएर 6 नम्बरसम्म लिएर आउने अनि फेरि यो समाते ठाउँलाई यता लिएर आएर अब हजुरले यो ठ्याक्क पछाडि कस्न सुरु गर्दा पनि हुन्छ है। यो गर्दा यो यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब मैले यो ड्रिल मेसिन युज गरेँ ठ्याक्क फाइन हुन्छ क्या, यो धेरै पनि धेरै स्ट्रिङ पनि रोलै रहँदैन, अलिअलि मात्र रहन्छ, त्यसरी गर्दा पनि हुन्छ होइन। अब मैले चाहिँ के गर्छु भन्दाखेरि धेरै धेरै दिमाग लगाउँदिनँ। जस्तै यो 5 नम्बरको स्ट्रिङ हामी चाहिँ हाल्नुपर्ने छ भने 4 नम्बरसम्म लिएर आउने, 4 नम्बरको डिस्टेन्स 4 नम्बरको किसम्म लिएर आएर ठ्याक्क काटिदिने। अब हजुरहरूसँग काट्ने औजार छैन भने त्यो सिधा गरेर युज गर्दा पनि हुन्छ अनि ठ्याक्कै यो छिराएर त्यसपछि कस्न सुरु गरिदिने। यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै धेरै मैले यसलाई काट्ने यो अलि चिस्टा भइरहेछ पनि यो गर्दाखेरि चाहिँ हाम्रो कस्तो हुन्छ भने ठ्याक्क 2-3 रोल मात्र हुन्छ, 2-3 धेरै रोल पनि हुँदैन र कम पनि हुँदैन, ठिक्क पनि हुन्छ। 6 नम्बरको स्ट्रिङ छ भने 5 नम्बरसम्म 5 नम्बरको किसम्म लिएर आएर नापेर काट्ने अनि 5 नम्बरको छ भने 4 नम्बरको किसम्म लिएर नापेर काट्ने र 4 नम्बरको छ भने चाहिँ ठ्याक्कै यसको हेडसम्म हेडको डिस्टेन्ससम्म लिएर आएर काट्ने। जस्तै यो 4 नम्बरको कि छ भने अलिकति डिस्टेन्स यो हेडको डिस्टेन्ससम्म लिएर आएर काट्दा नि हुन्छ, नभए त्यतिकै मैले अघि नै भने जस्तो सिधाले हाल्दा नि हुन्छ, यसरी हाल्ने। सो
अब ट्युनिङ गर्दाखेरि चाहिँ ट्युनिङ गर्नलाई चाहिँ धेरैजना डराउनु हुन्छ होइन, मतलब अलि अप्ठ्यारो मान्नुहुन्छ ट्युनिङ गर्नलाई। अनि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, जस्तै गिटारको यो जुन स्ट्रिङ हुन्छ नि, यिनीहरू चाहिँ ठ्याक्क आफ्नो स्केलमा बस्ने, जस्तै फर्स्ट स्ट्रिङ यी नम्बरमा बस्छ भने यी नम्बरमा बज्छ, त्यो यी नम्बरमा जानेसम्म यी स्केलमा जानु जेलसम्म स्ट्रिङ चुडिँदैन। अब त्योभन्दा अलि हाई गइसकेपछि चाहिँ स्ट्रिङ चुडिने सम्भावना हुन्छ, नत्र त्यो स्केलमै रहिरह्यो भने त्यस्तो स्ट्रिङ चुडिँदैन। हामीले त्यो डर मान्नु पर्दैन ट्युनिङ गर्दाखेरि चाहिँ। तर अब हजुरहरू बिगिनर हुनुहुन्छ भने जुन हिसाबले मैले ट्युनिङ गरेर छु नि यो सुधार, यो हिसाबले चाहिँ नगर्नु, किनकि यो चाहिँ ब्याटै पै गरी चुडिहाल्यो भने ट्याक्क लाग्न सक्छ आँखातिर हाततिर। सबसे सल्लाह भनेर चाहिँ ट्याक्क यसरी यसरी ट्युनिङ गर्दा हुन्छ, ट्याक्क कहाँ राखेर हजुर सब आराम। कुरा यति मात्र हो क्या, गिटार हाल्न धेरै अप्ठ्यारै छैन। हामीले पहिला सुरु हाल्दाखेरि यो पिन मिलाएर हाल्नुपर्छ, स्ट्रिङ लिएर यो पिन निकाल्ने, पिन मिलाएर हाल्ने। अनि अर्को भनेर चाहिँ यो स्ट्रिङ हाल्दाखेरि चाहिँ जस्तै अलिकति डिस्टेन्स राखेर, अलिकति लेन्थ चाहिँ झन्डै 1 इन्च बराबरको लेन्थ राखेर अनि मात्र हाल्नुपर्ने हुन्छ। त्यो भन्दाखेरि चाहिँ टक्क पाइन एकदम राम्रो हुन्छ। अनि बढी भएको स्ट्रिङलाई चाहिँ हामीले यस्तो कटरहरू छ भने कटरले युज गर्दा हुन्छ, नत्र भने कोही तारहरू काट्ने पिलास पिलास यताउता भयो भने झन् राम्रो, तिनीहरूले काट्दा भइहाल्छ, त्यो धेरै अप्ठ्यारो बन्नु पर्दैन। सो यति नै हो गाइज, स्ट्रिङ हाल्नलाई त्यस्तो डर मान्नु पर्दैन। र यस्तो यस्तो गिटार सम्बन्धी भिडियो चाहिँ म प्रायः सधैँ बनाइरहन्छु, म चाहिँ अब सधैँ मतलब डेली बेसिसमा बनाउने कोसिस गर्दैछु होइन। मेरो चाहिँ यहाँनिर चारवेलमा म्युजिक ग्याले भनेर स्टोर पनि छ, हाम्रो स्टोर हजुरहरूले देख्न सक्नुहुन्छ, यो चारवेलमा हाम्रो म्युजिक स्टोर छ। सो हजुरहरू आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, म लोकेसन पनि राखिदिन्छु। यस गाइज यस्तै हो, फलो गर्न नबिर्सिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिदिनु होला, लाइक गरिदिनु मन लाग्छ भने गिटारिस्टहरूसँग सेयर पनि गरिदिनु। गाइज ओके, थ्याङ्क यू।